नमस्ते मण्डेकपा माओवादीको केन्द्रबाट वडा नम्बर खानेपुर गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्षको उम्मेदवार म विगत पहिलो ऐतिहासिक यो स्थानीय निर्वाचनमा पनि संघीय गणतन्त्र पश्चात त्यहाँ वडा अध्यक्षको पदमा मैले उम्मेदवारी भएको थिएँ मलाई पार्टीले टिकट दिएर र त्यहाँ म थोरै मतले 85 मतले म दोस्रो स्थानमा हुन गएँ पराजित हुन गएँ र जसरी उहाँले मलाई केही गर्छ यो विकास परिवर्तनको निम्ति भनेर मत दिनुभएको थियो तर केही मतले म पराजित भएर फेरि निरन्तर सामाजिक कामहरू गर्दै पार्टीको कामहरू गर्दै मैले आइरहँदा फेरि पनि मलाई त्यो विगतको मेरो क्रियाकलाप र विगतको मतलाई आधार बनाएर पार्टीले दोस्रो पटक पनि हाम्रो प्रतिस्पर्धा भइरहँदा दोस्रो पटक पनि मलाई पार्टीले टिकट दिएको छ र मलाई चिन्ने मैले भनेको म सामुदायिक मनको क्षेत्रमा बसेर काम गरिरहेको छु अहिले त्यसैले मलाई सबै उपभोक्ताहरू हाम्रा वडा नम्बर 7 देखि लिएर कानेफेरी गाउँपालिकाभित्रका चाहिँ उपभोक्ताहरू जनताहरूले मलाई चिन्नुहुन्छ भन्ने मलाई आधार छ र मैले काम गरेकै कारणले अरू सामाजिक काम यता स्थानीय सरकारमा आएर जनप्रतिनिधि भएर पनि म काम गर्ने पार्टीको तर्फबाट मलाई चाहिँ एउटा सुवर्ण अवसर अथवा टिकट दिएर सुवर्ण अवसर प्राप्त गरोस् भनेर चाहिँ मलाई जनताहरूबाट चाहिँ म्यान्डेट लियोस् भनेर पार्टीले टिकट दिएको छ र मलाई नेपाल यहाँका वडा नम्बर 7 का हाम्रा सारा आफन्तहरूले मतदाताहरूले एकपटक चाहिँ काम सामाजिक काम गरेर चाहिँ यो वडा नम्बर 7 लाई परिवर्तन गर्नको निम्ति यहाँको मुहार फेर्ने मेरो इच्छा छ र अहिले विगतका साथीहरूले जो 74 मा आउनुभएको साथीहरूले पनि कामहरू गरिरहनु भएको छ उहाँहरूको कामभन्दा काहीँ बाङ्गाटिङ्गा उहाँहरूको काम देखिन्छ र उहाँहरूको काम हाम्रो नीति भएकोले उहाँहरूको त्यो नीति नभएको हुनाले उहाँहरू हाम्रो विचारभन्दा हाम्रो पार्टीभन्दा फरक पार्टीका साथीहरू आउनुभएको हुनाले हाम्रो नीतिभन्दा चाहिँ काम नीतिलाई पछ्याएर काम गर्नु सक्नुभएको छैन भन्ने मलाई लागेको छ र हामी आउँदा हाम्रो नीतिअनुसारको काम कार्यान्वयन गर्छौँ भन्ने मलाई लाग्छ र त्यसरी नै त्यो काम गर्नको निम्ति र यो कानेफेरी गाउँपालिका वडा नम्बर 7 को मुहार फेर्नको निम्ति पनि मलाई यसपालि यो 2079 सालको स्थानीय दोस्रो स्थानीय निर्वाचनमा मत दिएर अत्याधिक मत दिएर विजय गराइदिनु हुन म अनुरोध गर्दछु। हामीले गाउँपालिका स्तरीय घोषणासहित हामीले वडा स्तरीय घोषणा पनि बनाएका छौँ प्रतिबद्धता पत्र बनाएका छौँ त्यो हामीले हात हातमा अहिले हामीले जहाँ जहाँ घर एउटै छोडेका छैन हामीले घर दैलो कार्यक्रममा घर घरमा पढाएर हाम्रो पढिदिनुहोस् है यहाँको वडा नम्बर 7 लाई परिवर्तन गर्ने हाम्रा एजेन्डाहरू यी हुन् भनेर भनेका छौँ। यहाँ कालो बाटो कालो पत्रदेखि लिएर यहाँका जनजीविकाको सवालदेखि लिएर हामीले सक्ने कुराहरू कुलो पैनीदेखि सिँचाइको कुराहरूदेखि लिएर स्वास्थ्यका कुराहरूदेखि लिएर शिक्षाका कुराहरूदेखि लिएर हामीले यहाँ हाम्रो वडा नम्बर 7 मा आवश्यक हुने सम्पूर्ण मानव जीवनमा आवश्यक हुने सम्पूर्ण कुराहरूलाई विषयवस्तुहरूलाई हामीले घोषणा पत्र मार्फत राखेका छौँ राखेर चाहिँ हामीले अहिले घर घरमा उहाँहरूको हातमा राखिदिएका छौँ र त्यही आधारमा पनि हामीलाई मत दिनुहुन्छ भन्ने हाम्रो चाहिँ हामीलाई विश्वास लागेको छ र तिनवटा पार्टीहरूमध्ये हामी अहिले यहाँले ठुलो प्रतिस्पर्धा गर्ने र नेकपा एमाले नेपाली काङ्ग्रेस नेकपा माओवादीमध्ये उहाँहरू दुईवटा पार्टीको भन्दा घोषणापत्र हाम्रो कम छैन उच्च छ भन्ने लागेको छ हामीलाई र त्यही घोषणापत्रको आधारमा टेकेर हामी जितेर गयौँ भने काम गर्नेछौँ। होइन मलाई विश्वास छ हिजो पनि थोरै मतले म पराजित भएको त्यसले गर्दा अब अहिले चाहिँ हामीलाई अत्याधिक बहुमत उहाँले दिनुहुनेछ नवीन राई भनेर यहाँ सबै कुना कुना होइन वडा नम्बर 7 मा चिन्नुहुन्छ कस्तो मान्छे के मान्छे हो भनेर कसो के गर्छ भन्ने कस्तो खालको भनेर त्यसले गर्दा यसपालि हिजो थोरै झिनो मतले म हारे तापनि यसपालि अत्याधिक बहुमतले जिताउनुहुन्छ भन्ने मैले पूर्ण हाम्रा वडा नम्बर 7 निवासी चाहिँ बासिन्दाहरूसँग मैले अपेक्षा गरेका छु।